हाउ टु स्टडी द लास्ट रिमाइनिङ 40 डेज भन्ने टपिकको साथमा, टाइटलको साथमा म फेरि पनि आएको छु आफ्नो ब्याक इक्जाम बोकेर, लाज बचाएर भाइ बहिनीहरूलाई केही टिप्स र ट्रिक्स र प्रवचन दिनुको लागि आएको छु। मेरो परिचय चाहिँ, नाम चाहिँ सरोज बस्नेत, आयो 2077 कामको कुरा गर, धेरै इन्ट्रोको होइन। फर्स्ट कुरा भनेको चाहिँ यस्तो, यो हावादारीको यो भिडियो हेर्नु छोडेर अहिले तिमीले पढ्नु सुरु गर्यो भने, एक दुई क्वेसन प्र्याक्टिस सुरु गर्नु थाल्यो भने, तिन चारवटा पाँचवटासम्म चाहिँ तिमीले पक्कै पनि गर्छौ। अब के नै भन्ला यो दाइले भन्ने जस्तो लागेर अब आएको होला हौ। अब आफूले जानेको कुरा चाहिँ भनिदिन्छु है त ल दाइ पनि। र दोस्रो कुरा भनेको चाहिँ त्यहाँपछि के भन्दाखेरि, हामी यहाँ कसैको पनि कुरा मिल्दैन, विचार मिल्दैन, इन्ट्रेस्ट मिल्दैन, क्यापेसिटी मिल्दैन, एबिलिटी मिल्दैन, टाइम मिल्दैन, प्लेस मिल्दैन, केही पनि मिल्दै मिल्दैन। मिल्यो भने एक दुईवटा कुरा मिल्छ। अब टपर र सक्सेसफुल मान्छेको कुरा सुनेर आफूले पनि त्यस्तै गरेर त्यस्तै भइन्छ भन्ने सोच हटाएर अब तिमीले आफूले आफूलाई हेर्नुपर्छ। आफूले कसरी पढ्दा चाहिँ बुझिरहेको छ, आफूले कसरी पढ्दा त्यो पढेको कुरा याद भइरहेको छ, र आफूले कसरी पढ्दा चाहिँ त्यही अनुसारले मार्क इन्क्रिज भइरहेको छ त, अथवा कसरी पढ्दा चाहिँ मार्क घट्यो त, घट्यो भने घट्ने तरिकाले त पढ्नु भएन नि त, कसरी पढ्दैछ भन्ने कुरा आफूले हेर्नु पऱ्यो नि त। एकजनाले पढेको र अर्कोजनाले कसरी पढेको भन्ने कुरा मिल्दै मिल्दैन कि, मिल्दै मिल्दैन। तिमीले साथीहरूलाई पनि गएर सोध्न सक्छौ। त्यही भएर हामी मान्छे नै फरक भएपछि अर्को र अर्कोको पढ्ने तरिका एउटै हुँदै नै हुँदैन कि, कोही कोहीसँग झुक्किएर मिल्छ, अलिअलि मिल्छ है त। त्यही भएर आफूले आफूलाई हेर्नु पऱ्यो, कसरी पढ्छु त म, कसरी पढ्दा बुझ्दैछु भनेर। अब तिमीले यो 40 दिन चाहिँ मोटिभेट भएर दायाँ बायाँ यताउता केही नहेरिकन, केही यताउता नगरिकन पढ्नु पर्यो। पक्कै पनि धेरै जसो 18 वर्षकै छौ होला, भनेको 18 वटा चाहिँ तिमीहरूले दसैँ मनाइसक्यौ कि। अब यो पटक एकपटक नमनाउँदा केही पनि हुँदैन, कसैलाई केही हुँदैन एकपटक नमनाउँदा। अहिले राम्ररी पढेर नाम निकाल्यो भने धेरै पैसा बच्छ, आफूले चुज गरेको फिल्ड पनि जानु पाइन्छ, कलेज पनि चुज गर्नु पाइन्छ, कलेज र फिल्ड नै दुइटै चुज गरेर पाइन्छ, र अझ सस्तो पनि पाइन्छ क्या। अनि त्यो साथसाथै अब अलिक राम्रो मार्क आएको छ भने त तिमीले होस्टेल पनि पाउँछौ, त्यो पनि सस्तो न सस्तो होस्टेल पनि पाउँछौ, र अब यताउता अलिअलि इज्जत पनि भइहाल्छ। तर फेरि अब लास्टमा पढ्ने भनेको चाहिँ आफूले नै हो, फेरि जहाँको जुन कलेज पढे पनि, जुन इन्स्टिच्युट पढे पनि, पढ्ने भनेको आफूले हो लास्टमा है त। अब यो प्राइभेटमाको कुरा गर्दाखेरि, प्राइभेटमा कलेज अनुसार फरक पनि हुनसक्छ, युनिभर्सिटी अनुसार फरक पनि हुन्छ, तर आइओईकै कुरा गर्दाखेरि 12-15 लाख चाहिँ त्यति फी छ हरे भन्ने मैले सुनिरहेको छु। हो, त्यति खर्च गर्नको साटो तिमीले 40 दिनलाई अलिक राम्ररी पढ्यौ भने त त्यो पैसा बच्नु सक्छ। त्यो बचेको पैसाले तिमी बिजनेस गर, गर पछि सेयर मार्केटमा लगेर लगाऊ, बाइक किन, घर जग्गा किन, जे पनि गर, तिम्रो इच्छा। अब कसरी पढ्ने भन्ने कुरा मैले अघि पनि भने, पर्सन टु पर्सन डिफ्रेन्ट हुन्छ। त्यही पनि अब मैले जानेको कुरा त भन्नु पऱ्यो भने, मैले पहिले पनि एउटा भिडियोमा चाहिँ भन्नु चाहिँ भनेको थिएँ, त्यस्तै आज पनि भन्दैछु है त। फेरि अब यो यतिखेर चाहिँ तिमीले अब रुटिन बनाएर कि, रुटिन बनाएर सब्जेक्टको मार्क अनुसार दिनभरिको रुटिन बनाउनु पऱ्यो अनि पढ्नु पऱ्यो। भनेको बिहान यति बजे उठेर यति बजेदेखि यतिको, यति बजेदेखि यतिको भन्दै पढ्नु पऱ्यो। अब धेरै जसोले रुटिन बनाउने त गरेको छ, फलो गर्ने गरेको छैन, त्यो पनि मलाई थाहा छ, त्यो आएम म पनि त्यस्तोमा पर्थेँ। तर अब यति यति दिनको लागि चाहिँ, 40 दिनको लागि चाहिँ त्यो डेस्टिनेसनमा पुग्नुको लागि यताउता दायाँमै बिर्सेर पढ्नै पऱ्यो रुटिन बनाएर, अथवा तिमीलाई कसरी सजिलो लाग्छ है त। अब फेरि कसैले डेली दिनभरिको रुटिन मन पर्दैन भने, एक दिन चाहिँ अथवा दुई दिन, तिन दिन, कति दिन चाहिँ एउटा सब्जेक्ट पुरै पढिदिने, त्यो पछिको अरू दिन फेरि यो सब्जेक्ट पढ्दिने, त्यो तिमीलाई कसैलाई त्यस्तो राम्रो लाग्छ भने त्यस्तो पनि गर्न सक्छौ। तर मैले चाहिँ त्यसो गरिनँ, तर गर्नेले त्यस्तो गरेको छन्, मैले मेरो साथीहरू पनि त्यस्तो गर्थेँ कोही कोहीले। पढ्दाखेरि कसरी कुन पार्टलाई कसरी पढ्ने भनेर मलाई धेरैले सोच्छ, तर कुन पार्टलाई कसरी पढ्ने त्यो अब सबैलाई लागु हुँदैन। तर तिमीले मेन गरी पढ्ने भनेको थ्योरीलाई मजाले पढेर के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो कि, थ्योरीलाई बुझ्नु पऱ्यो। त्यसपछि थ्योरीतिर भएको यताउता फर्मुलालाई याद पनि गर्नुपऱ्यो, अनि अब क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। कोही कोही फर्मुलाहरू, कोही कोही कुराहरू प्र्याक्टिस गर्दै गएपछि याद हुन्छ, सुरुमै याद हुँदैन। त्यस्तो मलाई पनि धेरै नै हुन्थ्यो, त्यो घोकेर सक्दै सक्दिनँ, प्र्याक्टिस गर्दै जानुपर्छ। त्यहाँपछि ए यो यसो गर्ने भनेर त्यहाँपछि थाहा हुन्छ, धेरै प्र्याक्टिस गरिसकेपछि। धेरैजनाले क्वेसन सोध्छ, इङ्ग्लिस कसरी पढ्ने भनेर,
इङ्ग्लिस त अब यो मलाई पनि उबेलादेखि त्यस्तै लाग्थ्यो, अहिले पनि अझदेखि इङ्ग्लिस त्यस्तै लाग्छ। जति बढे पनि लास्टमा गएर जेपिटी अब यो सेन्टेन्स यसो रिड गर्ने हो, अनि कुन चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि अलिक राम्रो सुनिन्छ त्यही टिक लगाइदिइरहने हो। यस्तो धेरैले गरिरहेको हुन्छ, म पनि त्यसै गर्थेँ। तर पनि अब इङ्ग्लिसमा पनि यो आर्टिकल छ, यो प्यासिभ एक्टिभ भोइसहरू छ, यो के छ त्यतापट्टिको कुरा त हामीले त्यो रुल्सलाई याद गर्यो भने त फिक्स नम्बर आइहाल्यो त। हो त्यो साइडको लागि चाहिँ के गर्नु पऱ्यो, हामीले मजाले बुझिदिनु पनि पऱ्यो, घोकिदिनु पनि पऱ्यो त्यो रुल्सलाई चाहिँ। त्यति गरेपछि त्यतापट्टिको मार्क चाहिँ नउम्क्योस् के। केमिस्ट्री पनि मलाई सोध्छ कि केमिस्ट्री कसरी पढ्ने, फिजिकल केमिस्ट्रीलाई त फर्मुला हुन्छ, त्यहाँ अलिकति कन्सेप्ट वाइज नै कुराहरू धेरै हुन्छ, त्यसलाई बुझ्नै पर्ने हुन्छ अलिक, अनि घोक्ने कुरालाई घोक्नु पनि पर्ने हुन्छ। त्यतापट्टि अलिक बढी बुझ्ने नै, अलिक बढी कुरा बुझ्ने नै हुन्छ है त। त्यसपछि अर्ग्यानिक र इनअर्ग्यानिक मलाई सोधिरहेको हुन्छ, रुल्स भएको कुरा कुनै छ भने अब यो नोमेनक्लेचरकोतिर कुरा रुल्स नै हुन्छ, त्यो त याद गर्नु पनि पऱ्यो, घोक्नु पनि पऱ्यो, अलिअलि बुझ्नु पनि पऱ्यो, तिन सब कुरा हुनु पऱ्यो। इनअर्ग्यानिकमा पनि कोही फर्मुलाहरू हुन्छ, कोही कुन रियाक्सन के हुन्छ त्यसलाई बुझ्दै घोकिदिनु पऱ्यो, दुइटै गर्नु पऱ्यो त्यो रियाक्सनहरू पनि है त। र कति कुरा चाहिँ इनअर्ग्यानिकतिर के हुन्छ भने प्र्याक्टिस गर्दै गएपछि त्यसलाई हेर्दै गएपछि त्यो याद हुन्छ। इक्जाम्पलको लागि तिमीलाई कुनै बेला मर्स चार्टको फर्मुला कुन हो भनेर त्यहाँ टिक लगाउनु लगाएको छ भने त एउटा कुनै न कुनै त एन्सर छ नि त। तर अब अर्को पटक क्वेसन सोद्धा त मर्स चार्ट नै हो नि त, नयाँ अर्को भएर त आउँदैन नि त। म्याथतिर अथवा फिजिक्सतिर जस्तो नम्बर चेन्ज गर्ने अथवा यता ऊ गर्ने उतालाई म्याग्नेटिक फिल्ड लगाइदिने त्यस्तो त हुँदैन नि त। मर्स चार्ट भनेको मर्स चार्ट नै त हो नि। हो यस्तो धेरै कुराहरू इनअर्ग्यानिकमा जसलाई चाहिँ एकपटक पढेपछि अरूलाई पनि त्यसको एन्सर त्यही नै हुन्छ। त्यो कुरालाई प्र्याक्टिस गर्दै गर्दा र घोक्दै गर्दा त्यो याद हुँदै जान्छ, त्यस्तो कुराहरू इनअर्ग्यानिकमा धेरै कुराहरू। अब यो म्याथ र फिजिक्सलाई चाहिँ यो बुझ्ने बाहेक अरू केही पनि गर्नै सकिँदैन, बुझ्ने अनि त्यसलाई प्र्याक्टिस गर्ने हो, त्यति नै हो मैले देखेको छु, त्यहाँभन्दा अरू त म देख्दै देख्दिनँ। अनि अब चाहिँ अब एकदम लास्ट अब आवर पनि आउँदैछ, त्यही भएर विक्ली टेस्टहरू चाहिँ दिइराख्नु पऱ्यो कि। अब विक्ली टेस्टहरू अनलाइनमा हुन्छ कि फिजिकलमा हुन्छ कि त्यो कसरी हुन्छ तिमीले दिइराख। त्यो भनेको मोडल टेस्ट हो कि, त्यो भनेको चाहिँ आफूलाई यो टाइम म्यानेजमेन्टको लागि, यो प्रेसरको म्यानेजमेन्टको लागि, यताउताको लागि अलिकति तिमीलाई प्रिपेयर गराइराख्छ कि, यो एक्सपिरियन्स गराइराख्छ कि यसरी चाहिँ। र मैले यताउता त्यहाँ म अथवा यहाँ इन्भिजिलेटर बस्नु जाँदाखेरि अस्ति त्यहाँ ओपन टु इक्जाम हल थियो, त्यसमा प्राइजहरू पनि राखिदिइराखेको थियो कलेजमा, तिमीहरू त्यसरी पनि गरिदिनु सक्छौ, त्यो अब तिम्रो इच्छा हो। अब एकपटक सिलेबस कभर गरिसकेपछि चाहिँ झन् धेरैभन्दा धेरै टेस्ट दिने है, फेरि एकपटक सिलेबस चाहिँ कभर गर्नुपर्छ सबै। अनि अब टेस्ट दिँदै गर्दाखेरि आफ्नो कुन पार्टमा अलिक बढी मिस्टेक भइरहेको छ, कहाँनिर कमजोर देखिरहेको छ, त्यसलाई हेर्दै त्यहाँ अब थाहा हेर्दै त्यसलाई रिकभर गर्ने, त्यसलाई फोकस गर्ने, त्यसलाई मेन्टेन गर्ने हो, त्यसलाई मजाले ओभरकम गर्ने हो त्यो मिस्टेकहरूलाई है त। त्यो पार्टलाई चाहिँ त्यसरी पनि फोकस गर्नु पऱ्यो। अब एकताल चाहिँ सिलेबस कभर गरिसकेको थियो, सिलेबस कभर गर्नै पऱ्यो, सिलेबस कभर नगरेर हुँदै भएन। कुनै सब्जेक्टको म अब यो लेसन अथवा यो पार्ट चाहिँ म छोडेर जान्छु, पढ्दिनँ, त्यो बाहेकले म यसलाई रिकभर गरिहाल्छु नि भन्ने खालि सोच छ भने चाहिँ त्यसलाई अहिले गएर घाममा सुकाइदेऊ है। लास्ट इयरको एक टपर भाइलाई नै मसँग नै मैले कुरा गरेको, उसको मेकानिक्सबाट जम्मा एक मार्क मात्रै आयो अरे कि, एक मार्क मात्रै। त्यति मैले अर्कैले साथीलाई भाइलाई सोधेको, उसलाई मोडर्न फिजिक्सबाट 2 मार्क मात्रै आयो जम्मा भन्छ। तिमीलाई त्यो मार्किङ ग्रिड कि केमा त त्यस्तो छैन त, अलिक धेरै मार्क आउँछ भनेर देखेको छ नि त। हो यो कम्प्युटरमा चाहिँ अलिकति कस्तो ऱ्यान्डमली कस्तो त्यस्तो गरिदिन्छ कि, कुनै पार्टबाट कुनै मान्छेलाई धेरै क्वेसन पठाइदिन्छ, कुनैबाट कम पठाइदिन्छ, कुनैबाट पठाइदिँदैन। तिमीले सिलेबस सबै नै हेर्नु पऱ्यो, सिलेबस म यति छोडिदिन्छु भन्ने खाले सोच त्यत्रो बनाउनु भएन। तिमीले सबै नै म हेर्छु भनेर कभर गर्नु पऱ्यो सबै सिलेबसलाई, स्टडी वेल स्टडी अल। अब यो इक्जामको बेला कोही कोहीले मलाई पेन्सिल इरेजर लग्नु पाइन्छ कि पाइँदैन भन्ने खाले क्वेसनहरू पनि गरिरहेको हुन्छ। त्यो बेला चाहिँ अब तिमीले इक्जाममा लग्नु पाउँछौ, युज पनि गर्नु पाउँछौ। तिमीलाई एफओ साइजको पेपर दिएको हुन्छ, एफओ साइज भनेको यत्रो त्यो एउटा हुन्छ त, तिम्रो नर्मल कपीहरू जस्तै ब्ल्याङ्क पेपर हुन्छ है त। अब पेन्सिल इरेजरको कुरा गर्दा चाहिँ तिमी केटाकेटीहरू बच्चा होइन कि, जति अब इरेज गर्दै फेरि लेख्दै बस्नुको लागि, र टाइम पनि पुग्दैन कतिलाई, टाइम पुग्नेलाई त ल त्यसै गर्दा पनि केही भएन, धेरैले टाइमै पनि नपुगिरहेको पनि अवस्था हुन्छ, टाइम पनि पुऱ्याउनुपर्छ। र अस्ति फेरि यो चाहिँ मैले अस्ति त्यो क्ल्याम्पुकमा त्यो इन्भिजिलेटर गार्ड बस्दा पनि मैले त्यो विचार गरेको थिएँ कि, कोही पनि स्मार्ट रहेन रहेछन् जस्तो लागेर आयो कि म त, जस्ट मजाको। सबजना यस्तो फुल पेपर दिएको थियो, यो पनि मैले चोरेर लिएर आएको, यो एउटा कलेजको नाम पनि यहाँ प्रिन्ट गरिरहेको छ। यस्तो फुल पेपर दिएको थियो, सबै ठुलो ठुलो ह्यान्ड राइटिङमा लेख्दै बसिरहेको थियो कि।
अब यो पेपर म्यानेजमेन्टको कुरा चाहिँ मैले गरेको तरिका, मैले लास्ट इयरको टपरहरू, टप ऱ्याङ्करहरू उनीहरूको इन्टरभ्यूमा पनि मैले सुनेको थिएँ। अब भयो त्यो पेपरको नै, मैले चाहिँ हजुरकै ब्याचको एकजना दाईको भिडियो हेरेको थिएँ, उहाँले चाहिँ एउटा पेपरलाई चाहिँ फोर सेक्सनमा डिभाइड गर्नेवाला आइडिया दिनुभएको छ मलाई, अनि त्यो आइडियाले गर्दाखेरि चाहिँ धेरै पेपर बस्दो रहेछ। कोही कोहीले मलाई म्यासेन्जरमै पनि धन्यवाद दाई, त्यो तरिका राम्रै भयो, त्यसले पेपर म्यानेजमेन्ट गर्नुमा हेल्प भयो भनेर मलाई निकैजनाले भनेको थियो म्यासेन्जरमा है। र मैले गरेको तरिका भनेको चाहिँ म चाहिँ यस्तो यहाँनिर फोर लाइन तान्थेँ कि, अब फोर लाइन तानेर पहिले यसमा लेख्दै अर्कोमा, त्यहाँपछि यसमा लेख्दै, त्यहाँपछि यसमा लेख्दै, त्यसमा यसमा लेख्दै, सानो सानै ह्यान्डराइटिङ बनाएर यो पेपर चाहिँ चारवटा कपी जस्तो बना हुन्थ्यो कि मेरोमा चाहिँ, मेरो केसमा चाहिँ। अब मैले यो कसरी गर्थेँ अझै मजाले लाई एक्सप्लेन गरेको लागि चाहिँ मैले पहिले पनि भिडियो बनाएर हालेको थिएँ कि, त्यही पहिलेको भिडियो हेरेर चाहिँ त्यो लास्ट इयरकोहरूले इफेक्टिभ भयो भन्दै थियो, त्यसको लागि चाहिँ यहाँ माथि आईमा गएर क्लिक गरेर नि हेर्न सक्छौँ। मैले इन्डिस्क्रिप्सनमा पनि हालिदिउँ ल, तलतिर डिस्क्रिप्सन पनि हालिदिउँ ल त्यो भिडियोको लिङ्क चाहिँ है त, त्यो पेपर म्यानेजमेन्ट गर्ने कुरा चाहिँ। अब भनेको 40 दिन छ कि आइओईको लागि चाहिँ कुरा गर्दाखेरि, अब अरू इक्जाम कुनैको अगाडि छ, कुनैको अलि पछाडि छ, त्यो अघि पछि छँदैछ। अब एक्ज्याक्टली आइओईको पनि आज भनेको 10 गतिको हिसाब गर्दाखेरि 37 डेज रहेछ इक्जाम सुरु हुनुलाई। त्यही पनि अब सबैजनाले फर्स्ट दिनमै त इक्जाम दिँदैन, भन्दा कोहीले अलिक दिनमा दिन्छ, अलिक दिनमा, त्यो अब इक्जामै 12-14 दिन कतिको हुन्छ, अनि त्यही भएर एभरेजले यसो लिँदाखेरि 40 दिन त छ जसरी पनि भनेर मैले यो 40 दिन भनेर यो भिडियोको टाइटलतिर पनि उता राखिदिएको। मलाई कतिले सोध्छ कि अब यतिखेरदेखि पढेर सकिन्छ र दाइ भनेर भन्छ, यस्तो म्यासेज, यस्तो कमेन्ट म आइरहेको देख्छु, अनि यो सुनेर यो देखेर चाहिँ मलाई अलिअलि रिस उठ्दै म साउदी कतारतिर जा भाइ भनेर भनिदिनु मन लागेर आउँछ, तर अब त्यसै भनिहाल्नु पनि भएन, कोही कोहीलाई त मैले भनेको पनि थिएँ। 40 दिन भनेको थोरै हो यार, 40 दिन भनेको 40 दिन, 40 दिनमा 40 × 12 भनेको कति हो, 12 × 48, 12 × 48 भनेपछि 480 घन्टा त डे लाइट मात्रै हुन्छ कि दिउँसो मात्रै हुन्छ कि, 480 घन्टा त दिउँसो मात्रै हुन्छ, 12 घन्टा रात परे पनि ल, र त्यति 480 घन्टामा 10 मिनटमा एउटा क्वेसन त पक्कै पनि सल्भ हुन्छ होला नि, 10 मिनटमा एउटा क्वेसन सल्भ गर्दै जाँदा पनि 2400 जति त क्वेसन सल्भ हुन्छ कि, त्यो भनेको थोरै हो, त्यति प्र्याक्टिस गर्दा त आफू त पर्फेक्ट पो भइसक्यो त होइन, त्यत्रो धेरै गर्दा त। तिमीहरू अब इन्ट्रान्स दिने स्टुडेन्टहरू हो, तिम्रो कर्म, तिम्रो धर्म भनेको के हो त, पढ्नु हो, इन्ट्रान्सलाई प्रिपेयर गर्नु हो, रिजल्ट के आउँछ, म सक्छु कि सक्दिनँ, म के हुन्छु भनेर त्यो सोचिराख्ने बेला होइन कि, आफूले आफ्नो 100% इफोर्ट दिनुपर्ने बेला हो के यो। लाभ और हानि के इस कामनामा न भटको पार्थ, न भटको, केवल कर्म करो, कर्म कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूः मा ते संगोस्त्वा कर्मणि। तुम तो केवल इसलिए युद्ध कर रहे हो कि युद्ध करना तुम्हारा कर्तव्य है, तो विजय के सुख या पराजय के दुख का प्रश्न ही नहीं उठता। मैले मेरो बेलामा पनि रिजल्ट जेसुकै आओस् सकेसम्म अब राम्रै गर्छु भन्ने कोसिस भइरहेको हुन्छ, त्यस्तै सकेसम्म राम्रै गर्छु जेसुकै आओस् है अब भनेर प्रिपेयर गर्दै गरिरहेको नि, 300-500 चाहिँ मेरो ऱ्याङ्क आउँछ होला भनेर मैले सोचिरहेको थिएँ, त्यस्तो चाहिँ लाग्थ्यो मलाई त्यति चाहिँ आउला जस्तो भनेर, तर अब 3 आइदिएछ, अब तिमी आफ्नो काम गर, तिम्रो आफ्नो कर्म गर, फलको आश नगर, इन्स्टिट्युटमा एडमिट भएको भयो नि अब सिलेबस सकेर अब तिमी आफ्नै आफै पढ्ने बेला आइसकेको छ कि, अब तिमीले आफै प्र्याक्टिस गर्दै गर्ने आफै पढ्ने बेला आइसकेको छ, अब आफै सकिँदैन भने चाहिँ इन्स्टिट्युट जाने हो कि, अब तर यतिखेर पनि साह्रै जाने त होइन, अब टिचरले भन्दा पनि बढ्दा त आफैले मिहिनेत गर्ने बेला आएको छ कि, तिमी अब इक्जाम आफैले दिने हो, फेल पनि भयो भने आफै हुने हो, पास भयो भने आफै हुने हो, पीडा भए पनि, ह्याप्पिनेस भए पनि तिमी आफैले भोग्ने हो, तिमीलाई लेजी लागे पनि तिमी आफैले हुने हो लेजी, र त्यो लेजी भएको इफेक्ट पनि तिमी आफैलाई नै आउने हो, इज्जत गए पनि तिम्रो जाने हो, इज्जत आए पनि, सान आए पनि तिम्रो आउने हो, त्यही भएर अब कसैको भर नभरि आफैले पढ्ने हो कि, यतिखेर अब लास्ट आवर आइसकेको छ कि, अब चाहिँ आफैले मिहिनेत गर्नु पऱ्यो, गएर इक्जाम दिँदा पनि तिमी आफैले दिन्छौ, अब यति बेला कुनै अब इन्स्टिट्युट, कुनै एकाडेमी, कुनै क्रास कोर्स, कुनै रेकर्डेड क्लास जोइन त्यति नगर्दा हुन्छ जस्तो लाग्छ मलाई, अब गर्दा नि हुन्छ, अब इफेक्टिभ लाग्छ भने, इफेक्टिभ हुनु पनि सक्छ कसैको लागि, अब मन लाग्नेले अब लिँदा हुन्छ, सस्तो पनि देखेको थिएँ यस्तै यताउतातिर, तर यति बेला जोइन गर्दाखेरि चाहिँ यो काट्ने बेलाको धानमा पानी हाले जस्तो चाहिँ होला है, त्यस्तो पनि नहोस्, त्यस्तो नहोस्, तिमी पाक्ने बेलाको धान भयो नि त्यो, अब
40 दिन मात्रै त बाँकी छैन, पाक्नु आँटेको धान त भइन्थ्यो होइन। अब तिमीले पानी बिनै अन्तिम आफैले आफ्नो इन्भाइरोमेन्ट अनुसार आफूलाई मेहनत गरेर बेटर बनाउने बेला हो कि यतिखेर भनेको चाहिँ। तर फेरि हाम्रो गाउँतिर चलन पनि छ, काट्ने बेलामा कोही कोहीले चाहिँ पानी पनि हाल्छ अलिक धान पोटिलो बनाउनुलाई अरे कि, पोटिलो हुन्छ अरे कि त्यस्तो त्यति बेला पानी हाल्नु। आई डोन्ट नो यो अब साइन्टिफिकल्ली यो कतिको कुरा हो, तर अब त्यस्तै हो भने पनि अबको इन्स्टिट्युट क्रास कोर्स लेक्चर पनि अब त्यस्तै होला नि पोटिलो बनाउनुको लागि। तिमी पनि त्यस्तै पोटिलो हुन्छौ कि बा अब इन्स्टिट्युट जोइन गरेर तिम्रो माइन्ड पोटिलो भएर आउँछ कि, त्यो चाहिँ अब इट डिपेन्ड्स अन यु है। लास्ट आवरतिर मैले पनि त्यत्रो धेरै इन्स्टिट्युटतिर मैले पनि होइन धेरैले नै त्यो इन्स्टिट्युट जानै छोडिदिन्छ कि त्यो लास्टमा त। आफू जिरोमै छौ अहिलेसम्म केही प्रिपेयर गरेको छैनौ भने यसो मनको शान्तिको लागि, मनको शान्तिको लागि जाँदा पनि हुन्छ। यसो अब आयुको मोडलहरूसँग अथवा कुनै अर्को युनिभर्सिटीको केयुपियुपिओयु कुनैको मोडलहरूसँग फेमिलियर गराइदिनु सक्छ, सिएसआइटी बिएससी अब कुन कुनको छ त्यसमा फेमिलियर हुनुको लागि पनि तिमी जानु चाहिँ सक्छौ है त। तर अहिलेसम्म प्रिपेयर नगरी लास्ट आवरमा मात्र पढेर नाम निकाल्नु चाहिँ अलिक गाह्रै हुन्छ, कि त तिम्रो प्लस टूको बेस चाहिँ एकदम स्ट्रङ छ भने त्यो एकदम त्यस्तोलाई त समस्या छँदै छैन, लास्ट आवरमा 30 दिन होइन 10 दिनमै पनि पढेर निकाल्दैन सक्छ। तर प्लस टूको बेस चाहिँ राम्रो छ भने है त, उसले त्यतिखेरको पढाएको कुराहरू राम्ररी बुझेको छ याद पनि गरेको छ भने चाहिँ उसलाई इन्स्टिट्युट अथवा यो लास्ट आवर भन्ने समय छैन उसको लागि, उसले जहिले पनि नाम निकालिदिनु सक्छ है त। बेस डरो छैन भने पनि अब यति दिनमा मेहनत गरेर अलिक इन्क्रिज गर्नु सकिन्छ स्कोर, खतरा माथि नै पुर्याउनु सकिन्छ त म भनिहाल्दिनँ, तर आफ्नो जति लेभलमा छौ तिमी त्यसमा अलिकति इन्क्रिज गर्न सक्छौ लास्ट आवरमा भने। ला 40 दिन भनेको थोरै समय होइन, मैले अघि पनि भने कतिले मलाई सोधिरहेको हुन्छ इक्जाममा लक लाग्छ कि लाग्दैन भन्ने क्वेसनहरू, अब त्यसको बारेमा चाहिँ म एउटा फुल भिडियो नै बनाउन सक्छु, मैले बनाउनलाई त्यहाँ अलिकति प्रिपेयर पनि गरेको छु। र सिधा भन्दाखेरि लक भन्दा पनि म चाहिँ कोइन्सिडेन्स भन्छु यस्तो कुरालाई, त्यही भएर अलिअलि त्यसमा पनि कोइन्सिडेन्स लाग्छ अलिअलि है। त्यो पनि कतिले सोधिरहेको हुन्छ मलाई कोटाको बारेमा, यता मैले गभर्मेन्ट यति बढेको 10 केदेखि यति अथवा यति यति भनेर भनिरहेको हुन्छ। अहिले यो कोटा सोटाको बारेमा हेर्ने नै होइन कि, अहिले पढ्ने हो बेला भनेको, रिजल्ट पछि चाहिँ ठ्याक्कै कोटा हेर्ने हो कि, कोटाको लागि कुन कुनमा एप्लाई गर्नु मिल्छ मैले के पाउँछु भनेर त्यतिखेर चाहिँ हेर्ने हो कोटा भनेको, अहिले हेर्ने होइन। अहिले फेरि कोटा पाउँछु जस्तो लाग्यो भने त कतिले पढ्नु अल्छी पनि गरिरहेको हुन्छ कि फेरि। र मैले अघि सुरुमा भनेको थिएँ ब्याक लाग्यो भनेर, अहिलेसम्म चाहिँ लागेको छैन तर अब लाग्ने धेरै सम्भावना छ है त। ल सबलाई शुभकामना, अनि त्यहाँ राम्ररी पढ्नु, शुभ पढाइ हो।